सबैजनालाई नमस्कार है र तपाईहरुलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकारका हाम्रो मित्रहरूलाई र हामी चाहिँ हाम्रो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ हामी चाहिँ जुन चाहिँ 2017 देखिको जुन चाहिँ गभर्नमेन्टले एउटा एसएसटीआरबी है टिचर रिक्रुटमेन्ट बोर्डबाट एउटा नोटिफिकेसन निकालेर हामी सम्पूर्ण ल्याङ्ग्वेजेसहरुको जुन चाहिँ टिचर पीआरटी पीजीटी जीटी तीनटा एउटा ल्याङ्ग्वेजेस टिचरहरुको एउटा नोटिफिकेसन निकाल्नु भएको थियो र त्यस मुताबिक हामीले है एउटा रिटर्न एक्जाम बसेर रिटर्नमा नाम निकालेर भाइभा पुगेर भाइभा पनि सकेर क्लास डेमोन्स्ट्रेसन पनि सकेको छौं र लास्टको रिजल्ट चाहिँ हाम्रो क्लास डेमोन्स्ट्रेसन सकेर भाइभा सकेको रिजल्ट चाहिँ आजसम्म हामीले है 2017 को नोटिफिकेसन आज 2021 सम्म हामीले पर्खिँदा पनि आज हाम्रो माझमा त्यो रिजल्ट आइपुग्नु नसक्दाखेरि त्यसको कारणहरु हामी जान्न चाहन्छौं सरकारबाट है र हामी कुनै यो सरकारको विरोध गर्नु यहाँनिर हामी प्रेस यो पत्रकार सम्मेलन डाकेका होइनौं र हामी चाहिँ यस कारणले यहाँनिर आज तपाईहरुको मार्फत हामी सरकारलाई यो बिन्ती चढाउनको लागि हामी यहाँनिर पत्रकार सम्मेलन डाकेका हौं कि हामी सम्पूर्ण सिक्किमको चारै जिल्लाबाट हामी यहाँनिर छौं है र आज यस तपाईहरुको मार्फत हामीले यो पत्रकार सम्मेलन डाक्नको मुख्य उद्देश्य भनेको चाहिँ हामीले जुन चाहिँ सरकारमाथि जुन चाहिँ आश गरेको थियौं है र भन्नु पर्दाखेरि हामीले 2017 मा यो नोटिफिकेसन एसएसटीआरबी को नोटिसलाई हेरेर हामी 2018 तिर एक्जाम बसेका हौं एसएसटीआरबी टिचर रिक्रुटमेन्ट बोर्ड सिक्किम टिचर रिक्रुटमेन्ट बोर्डले यो नोटिस निकालेको हो गभर्नमेन्ट अफ सिक्किमले र हामी 2018 तिर हामी रिटर्न एक्जाम बसेर 2019 को फेब्रुअरीमा हामी क्लास डेमोन्स्ट्रेसन र भाइभा गरेका हौं 19 मा र त्यो कति जनाको पोस्ट र एक्जाम दिने कति थियो होला कति थियो हाम्रो पोस्ट चाहिँ फर्स्टको नोटिफिकेसन चाहिँ 22 अगस्त 2017 मा निस्केको सो त्यो चाहिँ ओल्ड भयो फेरि न्यू नोटिफिकेसन निस्केको थियो त्यसमा चाहिँ अब फेरि यो बढेर आयो पोस्ट बढेर आएको थियो त्यसमा चाहिँ अब तपाईहरुको पोस्ट चाहिँ जस्तै बुटिया पीजीटी को 8 थियो टोटल अब प्रेजेन्ट भ्याकेन्सी चाहिँ 6 भयो 14 चाहिँ अब टोटल भयो त्यसरी नै लेप्चा पीजीटी को 13 र 6 त्यसै 19 चाहिँ टोटल भयो तपाईको त्यसै लिम्बू पीजीटी को 13 त्यहाँदेखि टोटल चाहिँ 16 भयो त्यसरी भुटिया को रहेछ 5 टोटल भ्याकेन्सी चाहिँ 15 जनाको अन्त टोटल ग्रान्ड टोटल चाहिँ तपाईको 20 जना त्यहाँदेखि लेप्चा जीटी 18 भनेपछि भ्याकेन्सी चाहिँ 17 को थियो अन्त 35 चाहिँ पोस्ट हाम्रो यो चाहिँ हाम्रो न्यू पोस्ट हो त्यसरी नै लेप्चा लिम्बू जीटी को 8 पोस्ट प्रिभियस भ्याकेन्सी चाहिँ 8 पोस्ट न्यू प्रेजेन्ट भ्याकेन्सी चाहिँ 9 टोटल भयो 17 पोस्ट चाहिँ न्यू भ्याकेन्सी हाम्रो यो पोस्ट चाहिँ हाम्रो टोटल चाहिँ त्यति भयो जसरी अब ग्रान्ड टोटल चाहिँ 222 अब यो सबै ल्याङ्ग्वेज तीनटै ल्याङ्ग्वेजको यसमा चाहिँ फेरि हाम्रो नेपाली जीटी पनि इन्क्लुड रहेछ होला अब almost 1000 क्यान्डिडेट्सले चाहिँ हामी अप्लाई गरेको थियौं अमङ देम चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजहरुको सेक्सनमा गएर चाहिँ सर्टेन अमाउन्ट अफ क्यान्डिडेट्स चाहिँ सिलेक्ट भएको थियो तर कुरा चाहिँ के हो भन्दा चाहिँ 173 जीटी ल्याङ्ग्वेजको पोस्ट भ्याकेन्ट थियो त्यो पोस्ट भ्याकेन्ट भएकोमा चाहिँ एस्पायर्सहरुले जति पनि क्यान्डिडेट्सहरुले चाहिँ रिटर्न थ्रु गरेर भाइभा थ्रु गरेर चाहिँ हामी 3 इयर्स अहिलेसम्म हामी वेट गरिरहेका छौं कति बेला चाहिँ डिपार्टमेन्ट गभर्नमेन्टहरुले चाहिँ हाम्रो पक्षमा रिजल्ट दिन्छ टिल नाउ वी आर वेटिङ हामी पनि पर्खिरहेको अझै पनि खाली नहोला कि कतै अहिलेसम्म त्यो पोस्ट एकदमै भ्याकेन्ट छ
कहीँबाट पनि त्यो पोस्ट पुरा भएको छैन। तर 25 डिसेम्बर 2019 मा चाहिँ गभर्मेन्टले डिपार्टमेन्टले चाहिँ एचआरडी डिपार्टमेन्टले चाहिँ एउटा नोटिफिकेसन जारी गरेको थियो जहाँनिर चाहिँ 173 जतिवटा पोस्ट थियो जीटी ल्याङ्ग्वेजेसको त्यो चाहिँ स्ट्यान्ड क्यान्सल हुनु 173 पोस्ट जीटी ल्याङ्ग्वेज। पहिला तपाईँको इन्टरभ्यू बसेर क्लास डेमोन्स्ट्रेसनसम्म पुगेको पनि इन्टरभ्यू भएको थियो है। हजुर हामीले त्यो इन्टरभ्यूलाई चाहिँ क्यान्सल भनेको क्यान्सल गरेर आयो। तर इन्डिभिजुअल वे पठाएको थियो हैन? हजुर इन्डिभिजुअली घर घरमा एउटा इन्भोल्भ चाहिँ त्यो क्यान्सलेसनको अर्डर हाम्रो घर घरमा आइपुगेको थियो त्यो क्यान्सलेसन। अब हामीले त्यो चाहिँ सोझै इन्जस्टिस भयो। अनि हामीले जस्टिसको माग गर्नको लागि चाहिँ हामीले डिपार्टमेन्ट जान थाल्यौँ। डिपार्टमेन्ट गयौँ, हामीले प्रत्येक नोरहरू नक गऱ्यौँ। हामीले चिफ मिनिस्टरसम्मलाई हामी त्यति बेला भेटेका छौँ। लास्ट इयर 2020 को मार्चमा हामीले सिक्किम राज्यका मुख्यमन्त्री श्री PS तामाङलाई हामीले भेटेका थियौँ र उहाँले चाहिँ हामीलाई भन्नुभएको थियो त्यो मिटिङमा हामीलाई एउटा एस्योरेन्स दिनुभएको छ कि बालकृष्ण दङ्गालले चाहिँ यसमा चाहिँ पिटिसन फाइल गरेको छ, त्यही कारणले गर्दा चाहिँ यो केस चाहिँ कोर्टमा सब्जुडाइज छ र वन्स बालकृष्ण दङ्गालले चाहिँ यो केस विथड्र गर्नुभयो भने चाहिँ आई विल डेफिनेटली के भन्छ तपाईँहरूको रिजल्ट चाहिँ म 1 हप्ताभित्रमा तपाईँहरूको रिजल्ट निकालिदिन्छु भन्नुभएको थियो। र अहिले चाहिँ स्थिति के छ भन्दा चाहिँ के कोर्टमा केस पनि छैन, कोर्टमा केस पनि सिद्धिसकेको छ भनेपछि हाम्रो मुख्यमन्त्रीले जुन चाहिँ हामीलाई एस्योरेन्स दिनुभएको थियो 4 साल 1 साल अघि, आजभन्दा 1 साल अघि हामीले यो पेन्डामिकको समयले गर्दा हामीले पर्खिरहेको छौँ, हामीले धैर्य राखेर साँचेर हामीले पर्खिरहेको छौँ। अब चाहिँ हामीले आशा गरेको छौँ कि तपाईँले दिनुभएको त्यो वचन चाहिँ हामीलाई पुरा गरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ। र यो तपाईँले भन्नुभयो नि कोर्टमा केस सिद्धियो भनेर, त्यो केस चाहिँ यही रिलेटेडै हो नि होइन? हजुर। त्यसको कोर्टको भर्डिक्ट के आयो, त्यसले पनि यसमा असर गर्ला नि त? के भयो कोर्टको? हामीले चाहिँ बालकृष्ण दङ्गालको जुन चाहिँ कोर्टमा केस उहाँले बोल्नुभएको थियो त्यो केस चाहिँ डिसमिस भनेर उहाँलाई दिनुभएको छ। हजुर वन्स त्यो डिसमिस भइसकेपछि त हामीले अब एक्सपेक्टेसन राख्न सक्यौँ डिपार्टमेन्ट एन्ड गभर्मेन्टमा हाम्रो अपेक्षा इच्छा उहाँमा जाहेर भयो कि अब तपाईँले दिनुभएको बाचा हामीलाई पुरा गरिदिनुहुन्छ होला। डिसमिस चाहिँ कहिले भयो? रिसेन्टली 7 जुलाईमा भएको यो महिना। हजुर त्यसमा तपाईँहरूले पनि डिपार्टमेन्टको विरुद्ध केही पिटिसन फाइल गर्नुभयो थियो हाइकोर्टमा कि खालि बालकृष्ण दङ्गालले मात्रै गरेको थियो? पिटिसन फाइल चाहिँ गरेको थियौँ, तर त्यो चाहिँ केमा गरेको थियो भन्दा चाहिँ हामीलाई चाहिँ रिजल्ट निकालिदिया जाओस्, बालकृष्ण दङ्गालको जुन चाहिँ पिटिसनसँग चाहिँ हाम्रो रिजल्टको के चाहिँ सम्बन्ध छ, त्यो सम्बन्ध के छ हामीलाई बुझाइदियोस् अनि हामीलाई चाहिँ जस्टिस दिया जाओस् भनेर हामीले त्यो पिटिसन फाइल गरेको थियौँ। त्यो पनि हामीले न्याय राम्रोसँग पाएको जस्तो हामीले अनुभव गरेनौँ, किनकि हाम्रो पनि सुनवाई चाहिँ डिसमिसमा गएको छ। त्यो अघि तपाईँले भन्नुभयो जुन तपाईँले एउटा पर्सनली एउटा लेटर आएको डिपार्टमेन्ट जुन क्यान्सल भनेर, त्यसको अर्थ के हो? त्यसले कतिको ठुलो भूमिका खेल्छ अब यो अहिले तपाईँको डिमान्डलाई? त्यो क्यान्सल डिपार्टमेन्टले अलरेडी क्यान्सल भनेपछि कि यो क्यान्सल भइसक्यो भएन के हो? अब यसमा त्यति बेला तपाईँले सोधिखोजी गर्दा स्पष्टीकरण आयो? हामीले त्यसको बारेमा पनि सोधिखोजी गरेको होला, गरेर हामीले CM सम्मदेखि गएर हामीले एचआरडी मिनिस्टरदेखि सबैकोमा गएर हामीले अब पुरा गर्दाखेरि हामी भुटिया लेप्चा र लिम्बूमा चाहिँ हाम्रो चाहिँ एनसिटी नर्म्स चाहिँ खोजेको थिएन होला। अन्त यता नेपालीकोमा चाहिँ खोजेको थियो, किनकि नेपाली त 8 सेड्युलमा पर्छ होइन ल। त्यसै कारणले गर्दा अब हामीले चाहिँ के लेप्चा भुटिया र लिम्बूलाई चाहिँ के असर पर्यो भन्दाखेरि चाहिँ जो चाहिँ दङ्गाल सरले चाहिँ केस लगाउँदाखेरि चाहिँ हामी चाहिँ एकदमै चौको छ अहिलेसम्म 3टा हामी चाहिँ यो लेप्चा भुटिया लिम्बू चाहिँ चौको छ, किन हामीले केस पनि फाइल गरेको छैन, केही पनि गरेको छैन, किन हामीले आशमै रह्यो, किनकि हामीले कुनै उयो पनि छैन। सो हामीले माथि CM कोमा गएर जाँदाखेरि हामीले यसरी भन्नुहुन्थ्यो कि हामी रिजल्ट आउट गर्छ तर केस लागेको छ भन्नुहुन्थ्यो। अब यसमा चाहिँ किनकि नोटिफिकेसनले नै बताउँछ, किनकि हामीलाई एनसिटी नर्म्स खोजेको छैन होइन ल। हामीले त अब त्यति बेला पिजिटीलाई पनि हामी पिजिटी जिटी पिआरटी सँगै थियो, त्यतिमा चाहिँ पिजिटी चाहिँ अहिले हेर्नुहोस् रेगुलर भएर उनीहरू प्रोभिजनल सकेर बसिरहनु भएको छ। हामी चाहिँ एउटै सँगै हामी रिटर्न बसेर वाइवा बसेर हामी चाहिँ यस्तो अब हामीलाई चाहिँ यस्तो इन्जस्टिस नै भएको छ भनौँ, जसले चाहिँ गर्दा अब एउटा सर एकजनाले चाहिँ केस लगाउँदाखेरि चाहिँ अब हामी
3टा कम्युनिटीलाई पनि ह्याम्पर भएको छ हो। सो अझै पनि यो केस चाहिँ डिसमिस भयो अस्ति भर्खर, हुँदाखेरि अझै पनि हामीलाई आश छ हाम्रो रिजल्ट चाहिँ आउट गरिदियोस् भनेर। त्यसकै आशले चाहिँ हामी आज यो प्रेस कन्फरेन्सको थ्रुबाट चाहिँ हामी सिएम सर र एचआरडी मिनिस्टर जति हाम्रो मिनिस्टरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो यो थ्रुबाट चाहिँ एउटा मेसेज जाओस् भनेर, किनकि हामीले प्रेस मिडिया बाहेक अरू कुनै माध्यमबाट पनि तपाईँहरू, किनभने रिसेन्टली रहेछ नि त केस हजुर। त्यसको कुरा है, अब सरकार या विभागसम्म पुग्ने अरू माध्यमबाट तपाईँ कोसिस गर्नुहुन्छ? फर्स्ट टाइम हो किन अब पछाडि भोलि दिनमा अब आज हाम्रो फर्स्ट हो। अब यदि अब के अब माथिबाट के अब आएछ भने चाहिँ अब पोजिटिभ रिजल्ट आएछ भने हामी स्टेप लिनु त्यो त परेन होइन ल। सो अब त्यो चाहिँ हामी पर्खिन्छौँ अब माथिबाट के आउँदो, किनकि अब यो त उहाँहरूले सुन्नै हुन्छ देख्नै हुन्छ। अन्त त्यही आशाले, किनकि अब यो पेन्डेमिकको टाइममा हामी ग्यादरिङ बेसी हुनु पनि भएन, यो एकदमै हामी जोगेर हिँड्नुपर्छ है। सो आफै रिस्क लिएर हामी अब बोल्नै पर्छ, हामी अगाडि आएर, किनकि हामी आफ्नो राइटको लागि बोल्नै पर्छ भनेर चाहिँ हामी यसरी आएर चाहिँ आज यो प्रेस कन्फरेन्सको थ्रुबाट चाहिँ हामी सिएम सरले चाहिँ यो मेसेज दिनु सुन्नुहोस् न, जुन 173 जसको क्यान्सलेसन भनेर आयो नि, त्यो त नेपाली ल्याङ्ग्वेजको लागि हो नि त होइन? नेपाली ल्याङ्ग्वेजको चाहिँ ओभर सबै जिटी ल्याङ्ग्वेज सबै भयो हजुर। पहिल्यै इन्टरभ्यू पनि भएर उहाँहरू सेलेक्सन पनि भएर उहाँहरूको प्रोभिजनल सकेर पनि उहाँले अहिले एकदमै राम्रोसँग अलिकति कन्ट्राडिक्सन कुरा नि। अब एकतिर डिपार्टमेन्टले इन्टरभ्यू कन्ट्याक्ट गर्यो है, तपाईँहरूको डेमोन्स्ट्रेसन पनि भयो, सबै भयो। अब लास्टमा रिजल्ट दिने बेलामा के अरे दिएन है, रिजल्ट दिएन। त्यही टाइममा हाइकोर्टमा केस भयो है। हजुर। हाइकोर्टमा केस चल्दै है, त्यसको कुनै भर्डिक लागेको डिपार्टमेन्टले चाहिँ कसरी तपाईँहरूको त्यो उसलाई चाहिँ क्यान्सल गरेर? त्यही चाहिँ हाम्रो प्रश्न चाहिँ के हो भन्दा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ यत्रो साल पर्खाउनु भयो, हामीलाई पर्खाउनु भयो, तपाईँले हामीलाई चाहिँ हरास गर्नुभएको छ एक प्रकारले भने। किनकि हाम्रो बहुमूल्य 3 वर्ष 4 वर्ष खाइदिनु भएको छ, हामीलाई वेटिङ स्टिल वेटिङ। हामी जस्टिसको लागि वेट गरिरहेको छौँ। हामीले पनि त एनसिटीको नर्म्स फुलफिल गरेको छौँ, हाम्रोमा बिएड छ, टेट छ, हामी क्वालिफाइड छौँ, हाम्रोमा सबै क्वालिफिकेसन्सहरू रेडी छ एनसिटीले मागेको। इभन दो हामीलाई किन अनजस्टिफाइड? तपाईँहरूलाई अहिले अन्तिममा गएर कुन कारणवश तपाईँहरूले के कारण दिएर डिपार्टमेन्टले तपाईँहरूको पोस्ट क्यान्सल क्यान्सल भयो भनेर के भनेर चाहिँ तपाईँले कुनै कारण दिएको होला नि अहिले डिपार्टमेन्टले? नो, अहिले आज पनि हामी पर एचआरडी अफिस गइरहेको त त्यहाँ जाँदा हामीले यसै भेट्न सकेन। अब अरू हामीलाई हिजो अस्ति कति ताल गयो, हामीले यति नै भन्नु, एकताल तपाईँहरूले सिएम भेट्नुहोस् भन्नुभएको छ होला। अब सिएम भेट्नु, सिएमले अब हामीलाई के भन्छ, अब रिजल्ट आउट गर्नु नगर्नु। तपाईँहरूको इन्टरभ्यू कन्डक्ट गरेको एसएसटिआरबीले हो, मुख्यमन्त्री महोदयले त तपाईँहरूको हजुर होइन, रिजल्ट निकाल्नु पर्ने एसएसटिआरबीले हो। तपाईँहरूले फेरि अफिसमा जाँदाखेरि चाहिँ किन यसरी आश्वासन पाउनु? मुख्यमन्त्री भेट्नु हजुर हो, त्यस्तो दिनुहुन्छ। रिजल्ट आउट गर्ने हजुर उहाँकोबाट तपाईँले के पाउनु भयो आश्वासन? त्यही नै हामीले चाहिँ त्यही नै भन्नुहुन्छ। अब खास चाहिँ हाम्रोलाई चाहिँ डिपार्टमेन्टले बोलिदिनु पर्ने हो, किनकि अब डिपार्टमेन्टले बोलिदिनु पर्ने, डिपार्टमेन्टले गरिदिनु हाम्रो यसमा चाहिँ बोलिदिनु पर्ने। किनकि पिजिटी चाहिँ हाम्रै लेभलको, हामीसँगै बस्यो पिजिटी चाहिँ अब रेगुलर भइसक्यो भने चाहिँ हाम्रो लागि पनि कुछ उयो त अब गरिदिनु पर्यो रिजल्ट आउटको लागि त उयो। तर अब डिपार्टमेन्टले चाहिँ अब त्यही भन्नुहुन्छ हामीले। मेरो प्रश्न तपाईँहरूलाई सिधा यो हो कि तपाईँहरूको इन्टरभ्यू कन्डक्ट गरेको डिपार्टमेन्टले हो, हजुर, र डिपार्टमेन्टले तपाईँहरूलाई रिजल्ट दिनुपर्छ। वहाँ जाँदाखेरि तपाईँहरूले के पाउनु? डिपार्टमेन्टले कुनै यस्तो खालको पुरै गर्नु भएको छैन जहाँबाट चाहिँ हामी सेटिस्फाइड हौँ। हामीले यस्तो खालको एस्योरेन्स दिनुभएको छैन कि तिमीहरूको चाहिँ विथ यो रिजनको कारणले तिमीहरूको चाहिँ इन्टरभ्यू क्यान्सल भयो। देयर इज नो सच भ्यालिड रिजन जसले गर्दा इन्टरभ्यू क्यान्सल भएको। सुन्नुहोस् न, जहाँ तक मलाई अब याद छ, तपाईँहरूले जब यो पेन्डेमिक सुरु भयो है, फर्स्ट वेभ जब सुरु भयो, जब लकडाउन भयो, त्योभन्दा अगाडि तपाईँहरू धेरैजना शिक्षकहरू डिपार्टमेन्टमा आउनु भएको थियो है। त्यसको तपाईँहरू आउँदै देशभरि के अरे लकडाउन सुरु भयो है, त्यहाँ तपाईँहरूले फर्दर तपाईँहरू यसको गर्नु भएन। त्यो टाइममा तपाईँले 2 दिन कि 3 दिन तपाईँहरू त्यतिखेर डिपार्टमेन्ट आउनु भयो नि, त्यो टाइममा चाहिँ डिपार्टमेन्टले के भन्दै थियो? त्यति टाइममा चाहिँ त्यो के भन्छ भनेको चाहिँ उहाँहरूको एस्योरेन्स चाहिँ कस्तो टाइपको थियो भनेको चाहिँ रिजल्ट चाहिँ हाम्रै साइडमै हुन्छ, यु हेभ टु वेट मतलब त्यो वेट होइन, वेट होइन। बट त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ मतलब अब यत्रो सालसम्म वेट गरेँ होइन, बट स्टिल वी आर वेटिङ। एन्ड यु नो लाइक अदर ह्यान्ड द्याट पिजिटी गट अ रेगुलर जब लाइक वी सेड बिफोर। सर एक्ज्याक्टली 2000
हाम्रो एउटै नोटिफिकेसनमा जुन चाहिँ नोटिफिकेसन उहाँले भन्नुभएको छ कि त्यही नोटिफिकेसनमै आएको हो। सेम होला। अन्त त्यसमा चाहिँ 36 पोस्ट थियो होला, समथिङ 36 पोस्ट थियो जेन ल्याङ्ग्वेज पिजिटिसहरूको। अनि त्यही नोटिफिकेसनमा चाहिँ इन्टरभ्यू चाहिँ अबै पछाडि गरेर गरेको थियो र 2018 को नोभेम्बरमा चाहिँ उनीहरूले भाइभा गरिसकेको थियो। भनेपछि जनवरीमा चाहिँ उनीहरूको के भन्छ रिजल्ट आउट भइसकेको थियो। सुन्नु न, अहिले फेरि 2300 टिचरको फेरि पोस्ट क्रिएट भएको छ नि है। 2300 टिचरको लागि अहिले के अरे एडभर्टाइजमेन्ट दिएको छ नि, त्यसमा यो ल्याङ्ग्वेज टिचरहरूलाई इन्क्लुड गरेको छैन। यो त एडअप रेगुलरको अन्त एउटा हाम्रो थ्रु मिडियाबाट चाहिँ हाम्रो एउटा क्वेसन पनि छ डिपार्टमेन्ट अनि एडुकेसन सेक्टरमा जति पनि हुन्छ। सिक्किममा युनिभर्सिटिजहरू आउँदैछ, ठुल्ठुलो युनिभर्सिटिजहरू आउँदैछ, पिएचडीसम्मको यहाँनिर एडुकेसनलाई यहाँनिर प्रायोरिटाइज गरेर पिएचडीसम्मको यहाँनिर एडुकेसन सिस्टम सुरु भइसकेको छ। तर त्यसमा चाहिँ के गर्छन् भने चाहिँ बेसै जब राम्रो भयो पिएचडीको के काम हुन्छ। अनि बेस बनाउने टिचर्सहरूको यस्तो हेरेसमेन्ट छ। अब हामी बेसको लागि हामी कोसिस गर्दैछौँ, हामी बेस पढाउने टिचर्सहरू हो र हामीलाई नै यस्तो खालको चाहिँ तनाव छ। एक प्रकारले यो तनाव हो, हामीलाई मात्रै तनाव नगर्छ, हाम्रो परिवारलाई पनि यो कुराले धेरै तनाव गरिरहेको छ। हामी चाहिँ सोझै ठुलोबाट आएको, हामी ग्रासरुट लेभलबाट दुःख गर्दै गर्दै आएर चाहिँ एउटा ठुलो एक्सपेक्टेसन राखेर चाहिँ हामीले इन्टरभ्यू गरेको थियौँ। हामी कुनै ब्याकडोर अपोइन्टमेन्ट भएर आएको होइन, हामी बाइपास मोडबाट कहिले पनि गएको छैनौँ। हामी सोझो जुन चाहिँ गभर्मेन्टले नोटिफिकेसन निकालेको थियो त्यो नोटिफिकेसनको आधारमा चाहिँ हामीले लिगल प्रोसिड्युर फलो गरेर चाहिँ अहिले इन्टरभ्यू गरेर चाहिँ यहाँसम्म आएको थियौँ। तर अहिले चाहिँ हामीलाई चाहिँ क्यान्सल भनिदिँदाखेरि जति धक्का हामीलाई लागेको छ त्यो धक्का चाहिँ कसले बिहोर्न सक्छ? हाम्रो धक्का चाहिँ तपाईँहरूले लिइदिनु सक्नुहुन्छ? हाम्रो मनको व्यथाहरू, हाम्रो परिवारको व्यथाहरू तपाईँहरूले बोझहरू तपाईँहरूले बुझिदिनु सक्नुहुन्छ भन्ने एउटा प्रश्न पनि छ हाम्रो। अन्त सर यो के अरे मतलब इनफ्याक्ट सिक्किमको हिस्ट्रीहरू पनि मतलब हिस्ट्रीमा पनि अहिलेसम्म यस्तो छैन होला कि भएको रिटर्न सकेपछि क्लास डेमोन्स्ट्रेसन दिएर भाइभा दिएपछि चाहिँ आई थिङ्क वी सुड गेट द रिजल्ट नै होइन। बट इन्स्टेड वी गट एन अपर्च्युनिटी टु गेट अ जब, वी गट लाइक क्यान्सलेसन अर्डर विच इज भेरी मतलब डिसपोइन्टिङ हो सर होइन। तपाईँले अहिले यो कोर्टमा केस चल्दैछ, त्यसको बाद फेरि तपाईँले डिपार्टमेन्टबाट केस गर्दा पाउनु पाउँछ? आफ्टर द्याट त पाइन। डिपार्टमेन्टबाट चाहिँ अहिलेसम्म के त्यस्तो नोटिस छैन अहिलेसम्म चाहिँ। हामीले चाहिँ त्यो क्यान्सलेसनको कुरामा चाहिँ तपाईँहरूले एउटा कुरा राख्न चाहन्छु। क्यान्सलेसनको कुरामा चाहिँ चिफ मिनिस्टर स्वयंले हामीलाई भन्नुभएको छ कि तपाईँहरूको यो क्यान्सलेसन चाहिँ स्टे भएको छ अन्टिल त्यो कोर्टको केस चाहिँ सक्सेस हुँदैन या त कोर्टको केस चाहिँ फैसला हुँदैन। रिटर्नमा थिएन तर त्यो चाहिँ भर्बल एस्योरेन्स। तपाईँ सुन्नु त, सिएमकोबाट तपाईँहरूले आश्वासन पाउनु भएको रहेछ है। अब जब कि कोर्टबाट यो अब फैसला आयो होइन, यति बेला चाहिँ एकपल्ट चाहिँ तपाईँहरूले सिएमलाई भेट्ने या सिएमलाई भेटेर एटलिस्ट तपाईँले बोर्डमा जसले चाहिँ तपाईँलाई इक्जाम कन्डक्ट गरेको उहाँसम्म यो कुरा लानु पर्छ जस्तो लाग्यो। हजुर, आज हामी त्यसकै लागि एसिएस सरलाई भेट्नु गएको थियो तर एसिएस सर हामीसँग भेट्नु भएन। अनि त्यसकारण हामीले कुङ्गा निमा सर पनि भेट्नु मानेन। हजुर, अन्त कुङ्गा निमा सरसँग हामी अब कन्सर्न मिनिस्टरसँग हामी भेट्नुको लागि गएको थियौँ। सर पनि कुनै मिटिङमा छ भनेर निस्किहाल्नु भयो है, भोलि आउनुहोस् भन्नुभएको छ हामीलाई। अनि हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि हामीले 15 मार्च 2020सम्म हामी डिपार्टमेन्ट धाइराखेको थियौँ है। तपाईँहरूलाई पनि वाक्कै भइसक्यो होला हाम्रो त्यो कभर गर्दा गर्दा क्या मिडियालाई पनि। र हामी चाहिँ यो भन्न चाहन्छौँ कि त्यतिखेरसम्म हाम्रो प्रब्लम थियो बालकृष्ण दङ्गलको केस। त्यतिले गर्दा आज हामीले पेन्डेमिकलाई पनि हामीले फलो गरेर है हामीले डिपार्टमेन्टलाई पनि टाइम दिएर हामीले पर्खिराखेको थियौँ। तर आज त त्यो केस पनि छैन है। अनि केस पनि छैन, हामी त रिजल्टको आशमा छौँ नि त, हामी सबैजना रिजल्टको आशमा छौँ। अनि तपाईँहरू कुनै एउटा मिडियाले चाहिँ हुनु त हामी क्यान्डिडेटलाई चाहिँ क्यान्सल भनेर डिपार्टमेन्टबाट उयो आएको छैन, अर्डर आएको छैन। तर मैले देख्दाखेरि भोइस अफ सिक्किमले चाहिँ क्यान्सल गरे डिपार्टमेन्टले भनेर लेखेर हालेको थियो, अरू कुनै मिडियाले छैन। अनि त्यो कोर्टले पठाएको चाहिँ हामीलाई चाहिँ एसएसटिआरबीले पठाएको चाहिँ हामीलाई चाहिँ पहिल्यै हो जुन टाइममा चाहिँ हामी त्यो अर्डर हाम्रोमा आएर त हामी डिपार्टमेन्टमा गएको। के कारणले गर्दा चाहिँ यो आयो भन्दाखेरि हजुर कोर्टको चाहिँ भोइस अफ सिक्किमले हालेको छ है। अनि त्यस कारणले गर्दाखेरि हामी त्यतिन्जेलसम्म हामीले सही राखेको थियो, हामीले पर्खिरहेको थियौँ, हामी पोजिटिभली पर्खिरहेको छौँ, स्टिल आजसम्म पनि हामी पर्खिरहेको छौँ। तर हामी चाहिँ यत्रो पर्खिँदाखेरि चाहिँ के को लागि पर्खेको भन्दा हामी रिजल्टको लागि पर्खेको, क्यान्सलेसनको लागि पर्खेको होइन नि। यत्रो टाइम है हाम्रो पनि त्यसै छैन। अनि त्यस कारणले गर्दाखेरि अझै पनि टाइम छ है। हामीलाई गभर्मेन्टले सायदै पोजिटिभली एउटा
हाम्रै नाम आउनुपर्छ भन्ने पनि छैन। एटलिस्ट हामी त्यत्रोजना क्यान्डिडेटहरू छौँ, एटलिस्ट रिजल्ट आएर हाम्रै नाम छैन भने पनि हामीलाई सेटिस त हुन्छ नि त। ल भन्नुहोस् न, हामीले लिगल प्रोसिडियरमा गएर हामीले ड्राफ्ट काटेर रिटर्न इक्जाम बसेर है, अनि इक्जाम बसेर भाइभा बसेर क्लास डेमोन्स्ट्रेसन सकेर चाहिँ लास्टमा चाहिँ त्यो चाहिँ आजसम्म चाहिँ यो प्रजातन्त्र यो उयसमा चाहिँ डेमोक्रेटिक स्टेट कन्ट्रीमा चाहिँ कहाँ कहिले चाहिँ यति साह्रो चाहिँ भएको छ होला? लु तपाईँहरू आफै विचार गर्नुहोस् है। रिजल्ट चाहिँ होस् न, हामी सेटिस्फाई हुन्छौँ नि त। रिजल्ट चाहिँ डिपार्टमेन्टले चाहिँ अर्डर काटेको थियो नि, क्यान्सल भयो भने त्यसले त विड्र गरेको छैन नि। विड्र गरेको छ। तपाईँहरूले पाउनुभएको क्यान्सल भनेर चाहिँ डिपार्टमेन्टबाट होइन, भइसक्योबाट तपाईँलाई हजुर, त्यो चाहिँ कोर्टको हजुर, कोर्टको भर्डिक्ट हो। क्रस चेक त गर्नुभयो होला नि त एटलिस्ट होइन, त्यसको बेसिसमा त्यो वेबसाइटमा पाउने चिज हजुर हजुर गर्नुभयो, हेर्नुभयो तपाईँले त्यो डिस्मिस किन भएको रहेछ भने रिजन चाहिँ होइन। त्यो चाहिँ यस्तो नि, त्यो चाहिँ हाइकोर्टले चाहिँ त्यहाँ हाइकोर्टमा चाहिँ त्यो बालकृष्ण दङ्गालको केस चाहिँ डिसमिस हो, तर हाम्रो त केस हाम्रो रिजल्ट चाहिँ डिसमिस होइन नि त है। अन्त त्यस कारणले गर्दा अब चाहिँ सिएम सर अनरेबल चिफ मिनिस्टरले नै हामीलाई चाहिँ यो आश्वासन दिनुभएको थियो कि जब चाहिँ है बालकृष्ण दङ्गालको केस जब डिसमिस हुन्छ अथवा केही हुन्छ त्यसको त्यो सकिएपछि चाहिँ तपाईँहरूलाई हामीले 1 हप्ता बाद भित्रमा चाहिँ हामी तपाईँहरूको रिजल्ट तपाईँहरूको पक्षमा हामी तपाईँहरूलाई रिजल्ट प्रदान गर्नेछौँ भनेर भन्नुभएको थियो। अब हामीले सिएम साहबलाई लेखेर दिनुहोस् न, तपाईँले भन्नुभएको चाहिँ हामी त्यो पनि भन्नु सक्दैनौँ है, एउटा सिएम बोलेपछि। अनि हामी त्यही उहाँले त्यो भन्नुभएको आधारमा हामी आजसम्म बसिरहेको छौँ र आज चाहिँ हामी तपाईँहरूको मार्फत तपाईँहरूको माध्यमबाट चाहिँ हामी है डिपार्टमेन्टलाई सिक्किम सरकारलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडै है यो जति पनि आजदेखि धेरै वर्ष अगाडिदेखि एउटा पेन्डिङ रहेको एउटा यसलाई चाहिँ एउटा हामीलाई न्याय दिया जाओस् भनेर चाहिँ हामी सम्पूर्ण क्यान्डिडेटको तर्फबाट चाहिँ हामी चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ तपाईँहरूको माध्यमबाट। थ्याङ्क यू।